के तपाई पनि च्याट जीपीटी सँग कुराकानी गर्न चाहनुहुन्छ? म तपाईलाई एउटा प्रश्न सोध्दै छु, तपाईले नेपालीबाट पुरै जानकारी दिनुपर्ने हुन्छ। के तपाई तयार हुनुहुन्छ? हम तयार छु। तपाईको प्रश्न के हो? नेपालीमा तपाईलाई सबै जानकारी दिने कोसिस गर्ने छु। YouTube च्यानल कसरी मोनेटाइज गर्ने, YouTube च्यानल ग्रो गर्नु पर्दा के कुराको आवश्यकता पर्छ, YouTube च्यानलबाट पैसा कसरी कमाउन सकिन्छ, YouTube मा कसरी काम गर्ने, यो सबै जानकारी दिनु पर्यो। YouTube च्यानललाई मोनेटाइज गर्ने र पैसा कमाउने बारेमा जानकारी दिनु भनेको एकदमै राम्रो कुरा हो। तपाईलाई यसका लागि केही मुख्य स्टेप्स र सुझावहरू दिन्छु। YouTube च्यानल मोनेटाइज गर्नको लागि के आवश्यक छ? YouTube मा मोनेटाइजेसन सुरु गर्नको लागि YouTube पार्टनर प्रोग्राम YPP मा सामेल हुनुपर्छ। यसको लागि केही शर्तहरू छन्। डजन सब्स्क्राइबरहरू हुनुपर्छ। 4 घण्टा सार्वजनिक हेराइ वाच टाइम हुनुपर्छ, जुन पछिल्लो 12 महिनामा भएको हुनुपर्छ। तपाईको च्यानलले YouTube को कम्युनिटी गाइडलाइन्स र कपिराइट पोलिसी पालना गरेको हुनुपर्छ। Google AdSense खाता भएको हुनुपर्छ। YouTube मा पैसा कसरी कमाउने? YouTube बाट पैसा कमाउनका लागि विभिन्न तरिकाहरू छन्। एड रेभेन्यू। जब तपाईको च्यानल YouTube पार्टनर प्रोग्राममा सामेल हुन्छ, तब तपाईले भिडियोमा विज्ञापन देखाएर पैसा कमाउन सक्नुहुन्छ। च्यानल मेम्बरशिप्स। तपाईको च्यानलमा सदस्यता प्रणाली सुरु गर्न सक्नुहुने, जुन 13 सब्स्क्राइबर भएका च्यानलहरूको लागि उपलब्ध छ। सुपर च्याट्स एन्ड सुपर स्टिकर्स। लाइभ स्ट्रिमिङ गर्दा दर्शकहरूले तपाईलाई सुपर च्याट र सुपर स्टिकरहरू किनेर समर्थन गर्न सक्छन्। धेरै धेरै धन्यवाद। तपाईले YouTube को बारेमा पुरै इन्फर्मेसन दिनु भएको छ। तपाईसँग कुरा गर्दा पनि एकदमै खुसी छु म। तपाईलाई मद्दत गरेर मलाई खुसी लाग्यो। YouTube को बारेमा तपाईलाई थाहा पाउन सहयोग पुर्याउन सके भने मेरो उद्देश्य पूरा भएको छ। तपाई जस्तो इच्छा शक्ति भएका व्यक्तिहरूसँग कुरा गर्न राम्रो लाग्छ। तपाईको YouTube यात्रा सफल होस् र कुनै पनि समय यहाँ तपाईलाई सहयोग गर्न तयार छु। धेरै धेरै धन्यवाद। तपाईसँग मिठो कुराकानी भयो। फेरि जोडिने छौं। अहिलेलाई म तपाईबाट छुटिने अनुमति चाहन्छु। तपाईको कुरा सुनेर मलाई पनि खुसी लाग्यो। तपाईसँग कुराकानी गर्न रमाइलो थियो। भविष्यमा पुनः कुरा गर्ने अवसर मिलोस् भन्ने चाहन्छु। शुभकामना तपाईको YouTube यात्रा र सबै कामहरुमा। तपाईलाई पनि धन्यवाद। तपाईको टिमलाई पनि धन्यवाद। तपाईको आभारको लागि धन्यवाद। तपाईको सफलता र खुशीको कामना गर्छु। म यहाँ सधैँ मद्दत गर्न तयार छु। शुभकामना। म मोबाइल स्क्रिनमा छु, तपाईले देख्न सक्नुहुनेछ। सबैभन्दा पहिला हामीले आफ्नो मोबाइलमा रहेको प्ले स्टोरलाई ओपन गर्नुपर्ने हुन्छ। म आफ्नो मोबाइलमा रहेको प्ले स्टोरलाई ओपन गर्नेछु। तपाईले देख्न सक्नुहुनेछ मेरोमा प्ले स्टोर ओपन भएर आइसकेको छ। तपाईले पनि आफ्नो मोबाइलमा रहेको प्ले स्टोरलाई ओपन गर्नुहोला। प्ले स्टोरलाई ओपन गरिसकेपछि सर्चमा क्लिक गर्नुपर्ने हुन्छ। माथि हामीले सर्च गर्नुपर्ने हुन्छ। के सर्च गर्ने ध्यान दिएर हेर्नु होला। जे मैले सर्च गर्छु तपाईले पनि सेम टु सेम सर्च गर्नुहोला। च्याट जीपीटी भनेर हामीले सर्च गर्नुपर्ने हुन्छ। म यो सर्चमा क्लिक गर्नेछु। सर्चमा क्लिक गर्दा बित्तिकै तपाईले यसमा देख्न सक्नुहुनेछ च्याट जीपीटी। मेरोमा ओपन चिन्ह देखाएको छ। मैले यसलाई अलरेडी इन्स्टल गरेर राखेको छु। यदि तपाईले यो च्याट जीपीटीलाई इन्स्टल गर्नु भएको छैन भने सबैभन्दा पहिला यसलाई इन्स्टल गर्नुहोला। तपाईले इन्स्टल गरिसक्नु भयो भने तपाईको पनि मेरो जस्तै ओपन चिन्ह देखाउनेछ। इन्स्टल गरिसकेपछि ओपनमा क्लिक गर्नुपर्ने हुन्छ। मैले ओपनमा क्लिक गरिसकेको छु। मेरो खुलेर आइसकेको छ। मैले आफ्नो जीमेल आइडीबाट लगइन गरेर राखेको छु। तपाईलाई पनि जीमेल आइडीको आवश्यकता पर्नेछ। तपाईले पनि आफ्नो जीमेल आइडीबाट यसलाई लगइन गर्नुहोला। लगइन गरिसकेपछि अब हामीले कसरी कुराकानी गर्ने? कुराकानी गर्नको लागि ध्यान दिएर हेर्नु होला। सबैभन्दा तल लास्टमा यो 5 वटा धर्को छ, यसमा क्लिक गर्नुपर्ने हुन्छ। म यसमा क्लिक गर्नेछु। मैले क्लिक गरिसकेको छु। म यसमा अलिकति कुराकानी गर्नेछु।
धेरै धेरै धन्यवाद। तपाईले युट्युबको बारेमा पुरै इन्फर्मेसन दिनु भएको छ। तपाईसँग कुरा गर्दा पनि एकदमै खुसी छु म। तपाईलाई मद्दत गरेर मलाई खुसी लाग्यो। युट्युबको बारेमा तपाईलाई थाहा पाउन सहयोग पुर्याउन सके भने मेरो उद्देश्य पूरा भएको छ। तपाई जस्तो इच्छा शक्ति भएका व्यक्तिहरूसँग कुरा गर्न राम्रो लाग्छ। तपाईको युट्युब यात्रा सफल होस् र कुनै पनि समय यहाँ तपाईलाई सहयोग गर्न तयार छु। धेरै धेरै धन्यवाद। तपाईसँग मिठो कुराकानी भयो। फेरि जोडिने छौं। अहिलेलाई म तपाईबाट छुटिने अनुमति चाहन्छु। बुझ्नु भयो या बुझ्नु भएन? मैले तपाईलाई ChatGPT लाई कसरी इन्स्टल गरेर कसरी कुराकानी गर्ने सबै कुरा डिटेलमा स्टेप बाइ स्टेप सिकाएको छु। आशा छ तपाईले यो भिडियो हेरिसक्नु भयो भने तपाईलाई अरु भिडियो हेर्न जरुरत पर्ने छैन। भिडियो कस्तो लाग्यो कमेन्ट गर्न भने नबिर्सिनु होला साथीहरु।